Hello everyone, welcome back to my channel, The Study Room. Aaja pani feri hami BBS second year business communication antargat the writing process bhanne topic bhitra padne athwa stages of the writing process antargat last stage, right? Revising the draft. यसको चाहिँ जेनरल रूपमा हामीले पहिलेको दुईवटा भिडियोमा चाहिँ डिस्कस गरिसक्यौँ है. पहिलो स्टेज छ प्री राइटिङ अर प्लानिङ स्टेज, दोस्रो स्टेज चाहिँ राइटिङ द ड्राफ्ट भन्ने स्टेज छ, र यो लास्ट स्टेज चाहिँ रिभाइजिङ द ड्राफ्ट. यसमा चाहिँ हामी सेकेन्ड स्टेजमा चाहिँ जब हामी कुनै राइटिङ डकुमेन्ट अथवा रिटर्न डकुमेन्टलाई चाहिँ प्रिपेयर गर्दाखेरि जे कुरालाई हामी लेख्छौँ अथवा त्यही बेला के कुरा इन्फर्मेसनलाई हामी चाहिँ ग्यादर गर्छौँ, त्यसलाई अर्गनाइजेसन गर्छौँ, त्यहाँ सबै कुराको चाहिँ म्यानेज गर्छौँ नि, हो त्यो कुरालाई फेरि फाइनली चाहिँ हामी के एकचोटि के गर्छौँ, हेर्छौँ. त्यो पब्लिस गर्नुभन्दा पहिला त्यसलाई हामी एकचोटि हेर्छौँ अथवा रिभाइज गर्छौँ, त्यहाँ के कुराहरू नमिल्या छ होइन, अथवा केही कुराहरू बिग्रेको छ कि भनेर त्यसलाई हामी हेर्छौँ. त्यही स्थितिलाई हामी के भन्छौँ, रिभाइजिङ द ड्राफ्ट. हामीले लेखेको ड्राफ्ट आफैले लेखेको ड्राफ्टलाई आफैले फेरि एकचोटि पुनः के गर्छौँ, त्यसलाई रिभाइज गर्छौँ, त्यसलाई पुनः चेक गर्छौँ भनौँ न, जेनरल रूपमा चाहिँ एडिट गर्छौँ भनौँ न, हो त्यो स्टेज चाहिँ हामी के भन्छौँ, रिभाइजिङ द ड्राफ्ट भन्छौँ. ओके, लेट्स स्टार्ट, सुरु गरौँ है त यो. ओके, रिभाइजिङ द ड्राफ्ट है, मैले पहिल्यै भन्छु कि यो द राइटिङ प्रोसेस अन्तर्गतको चाहिँ लास्ट अथवा तेस्रो चाहिँ स्टेज हो भनेर भन्नुपर्छ. सो सी मिसस्पेल्ड वर्ड्स, रिभाइजिङ गर्दाखेरि हामी के छौँ, सी मिस स्पेल्ड वर्ड्स, ग्रामेटिकल एरर्स अर मिसिङ पन्चुएसन एट्सेट्रा. जेनरल रूपमा जब हामी कुनै पनि डकुमेन्टलाई चाहिँ, कुनै पनि रिटर्न डकुमेन्टलाई चाहिँ हामी रिभाइज गर्छौँ, त्यति बेला हामी के हेर्छौँ, मिस स्पेल्ड वर्ड लेख्दाखेरि अथवा हामीले टाइप गर्दाखेरि के हुनसक्छ, स्पेलिङ चाहिँ बिग्रेको हुनसक्छ, त्यो मिस स्पेल भएको हुनसक्छ, त्यसलाई हामी हेर्छौँ, त्यसलाई पनि सुधार्छौँ भन्ने हो. ग्रामेटिकल एरर्स, कुनै बेला लेख्दै गर्दाखेरि ग्रामेटिकली सेन्टेन्सहरू नमिलेको हुनसक्छ अथवा त्यहाँ ग्रामेटिकल एररहरू पनि हुनसक्छ, त्यो एररलाई पनि हामी के गर्छौँ, करेक्सन गर्छौँ. मिसिङ पन्चुएसन्स हो, कुनै ठाउँमा क्यापिटल लेख्नुपर्ने लेटर अथवा कमाहरू, सेमिकरणहरू अथवा कुनै पनि फुल स्टपहरू, क्वेसन मार्कहरू, त्यो जुन जुन ठाउँमा जे जे राख्नुपर्ने छ त्यो पन्चुएसनहरू छुट्या हुनसक्छ हो, अथवा त्यसलाई पनि हामी के गर्छौँ, करेक्सन गर्छौँ यो रिभाइजिङ स्टेजमा चाहिँ. सो रिभिजन इज टु रिसी, जेनरलमा के हो त रिभिजन भन्दाखेरि, टु रिसी भने एउटा एकचोटि हामीले गरिसकेको कामलाई फेरि त्यसलाई हेर्ने, रिथिङ्क, केही कुरा नमिलेको छ भने हामीले दिनुपर्ने थट, हामीले दिनुपर्ने आइडियाहरू, हामीले दिनुपर्ने मेसेजहरू केही अपर्याप्त छ भने त्यसलाई हामी फेरि रिथिङ्क गर्न सक्छौँ, त्यसलाई फेरि चाहिँ थप्न सक्छौँ अथवा घटाउन सक्छौँ भन्ने हो. रिकग्नाइज भने त्यसलाई फेरि चाहिँ थाहा पाउने, चिन्ने, राम्रो छ कि छैन भन्ने, फेरि रिराइट. यदि केही कुरा मिलेको छैन, केही कुरा थप्नुपर्ने छ, केही कुरा घटाउनुपर्ने छ भने त्यति बेला पनि हामी के गर्न सक्छौँ, यसलाई रिराइट भनेर चाहिँ हेर्न सक्छौँ, फेरि लेख्ने पनि हुन्छ. त्यति बेला हामी के गर्छौँ, केमा फोकस गर्नु पऱ्यो भन्दाखेरि, रिभिजन गर्दाखेरि द फर्स्ट पोइन्ट इज कन्टेन्ट है. कन्टेन्ट भने इन्फर्मेसन कि है, जुन कुरा हामीले एउटा अडियन्सलाई चाहिँ दिन खोजिया हो, त्यो कन्टेन्ट मिलेको छ कि छैन त्यो हेर्छौँ करेक्सन गर्दाखेरि अथवा रिभाइज गर्दाखेरि. अर्को चाहिँ अर्गनाइजेसन, त्यो अर्गनाइजेसनहरू मिलेको छ कि छैन होइन, त्यो जो टपिकहरू, त्यो सब टाइटलहरू त्यो भित्र दिनुपर्ने अरू केही पोइन्टहरू अथवा कसरी चाहिँ अर्गनाइजेसन गर्ने, त्यो अर्गनाइजेसन मिलेको छ कि छैन, त्यसको आउटलाइन मिलेको छ कि छैन, सबै कुरा यहाँ हेर्छौँ हामी. वर्ड चोइस है, वर्ड चोइसहरू चाहिँ जेनरल रूपमा चाहिँ कुनै पनि फिल्ड रिलेटेड वर्डहरू हुनसक्छन्, जस्तो टेक्निकल फिल्डको कुरा गर्छ, साइन्टिफिक फिल्डको कुरा गर्छ, एग्रिकल्चरल फिल्ड होला, एजुकेसनल फिल्ड अथवा मेडिकल सेक्टर, जुन ठाउँको अथवा जुन फिल्डको बारेमा चाहिँ हामी एउटा आर्टिकल लेख्छौँ अथवा जुन फिल्ड रिलेटेड टपिकमा चाहिँ हामी आर्टिकल लेख्छौँ, त्योसँग रिलेटेड वर्डहरूको चोइस गर्नुपर्ने हुन्छ कि हामीले. त्यो भयो भने के हुन्छ, त्यो एउटा राम्रो, त्यो एउटा शुद्ध तरिकाको देखिन्छ होइन. त्यो फिल्ड अर्कै छ, वर्डहरू चाहिँ अर्कोबाट ल्यायो भने त्यो फिल्डको मान्छेलाई चाहिँ बुझ्न गाह्रो हुन्छ भन्ने. त्यही भएर वर्ड चोइस मिलेको छ कि छैन त्यो हेर्छौँ. सेन्टेन्स क्ल्यारिटी, सेन्टेन्स क्लियर छ कि छैन है, त्यो सेन्टेन्स क्लियर हुनुको लागि के हुनु पर्यो, त्यहाँभित्रको वर्डहरू, त्यहाँभित्रको ग्रामरहरू, त्यहाँभित्रको चाहिँ हामीले दिन खोजेको चाहिँ आइडियालाई चाहिँ फोकस गरिएको छ कि छैन, यी कुराहरू हेर्नुपर्छ, त्यो मिलेको छ कि छैन भनेर हेर्छौँ. एन्ड कोहेरेन्स, कोहेरेन्स मिलेको छैन, लोजिकल रूपमा चाहिँ हामीले बनाएको प्याराग्राफहरू, हामीले दिन खोजेको आइडियाहरू एकपछि अर्को चाहिँ लोजिकल छ कि छैन, त्यो मिलेको छ कि छैन भनेर हेर्छौँ, त्यो कोहेरेन्सहरू पनि हेर्छौँ. यहाँ छन् गाइडलाइन्स फर रिभाइजिङ द ड्राफ्ट हो.
कुनै पनि ड्राफ्टलाई चाहिँ रिभाइज गर्दाखेरि के के गर्नुपर्छ त, के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुराहरूलाई हामी गाइडलाइन्सको रूपमा हेर्छौँ। अब हेर्छौँ वान, यो गाइडमा रिभाइज फर द कन्टेन्ट एन्ड अर्गनाइजेसन, है हामीले भन्यौँ कि हामीले अडियन्सलाई चाहिँ दिन खोजेको इन्फर्मेसन, हामीले अडियन्सलाई चाहिँ प्रोभाइड गर्न खोजेको चाहिँ कन्टेन्ट चाहिँ ठिक छ कि छैन त्यो हेर्छौँ पहिला हामी। ठिक छ भने ओके, छैन भने हामी केही कुरा करेक्सन गर्छौँ भने हो। एन्ड अर्गनाइजेसन भने त्यसको अर्गनाइजेसन कसरी मिलेको छ हो, त्यसलाई चाहिँ टाइटल बनाउनु पर्ने छ, त्यसको सब टाइटलहरू छन्, त्यो सब टाइटलभित्र चाहिँ कुन कुन खालको इन्फर्मेसन कसरी हामीले प्रस्तुत गर्ने, प्रेजेन्ट गर्ने भन्ने कुरा, त्यसको आउटलाइन कसरी हुन्छ, त्यसको फ्रेमवर्किङ कसरी गर्ने, होइन त्यो त्योभित्र चाहिँ केही हामीले चाहिँ टेबलहरू राख्ने हो कि अथवा त्यो त्यहाँभित्र कुनै फिगरहरू राख्ने, यी सबैको चाहिँ कसरी मिलाउने भन्ने कुरालाई चाहिँ अर्गनाइजको रूपमा लिन्छौँ। त्यो मिलेको छ कि छैन भनेर हेर्छौँ, त्यसलाई हेर्नुपर्ने हुन्छ, कन्टेन्ट मिलेको छ कि छैन अथवा अर्गनाइज मिलेको छ कि छैन भनेर हेर्नु पनि के हो, एउटा रिभिजन गर्नु हो भन्ने हो। अर्को टास्क छ रिभाइज फर कोहरेन्स, हो कोहरेन्स मिलेको छ कि छैन, ग्रामेटिकल तरिकाले अथवा सेन्टेन्सको कोहरेन्स अथवा चाहिँ हामी आइडियाहरूको कोहरेन्स मिलेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ, त्यो पनि हामीले यहाँ चेक गर्छौँ। है कोहरेन्स भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दा, जुन हामीले प्याराग्राफमा चाहिँ एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा हामी सिफ्ट हुँदाखेरि त्यो माथिल्लो प्याराग्राफले दिन खोजेको मिनिङ अथवा आइडिया अर्को प्याराग्राफले कुन तरिका त्यसका लोजिकल मिलेको छ कि छैन, लोजिकली चाहिँ त्यो प्याराग्राफ मिलेको छ कि छैन, अथवा त्यो लोजिकल कोहरेन्स मिलाउँदाखेरि त्यहाँ युज हुने टर्महरू ट्रान्जिसन वर्डहरू चाहिँ मिलेको छ कि छैन, होइन हामी अल्सोको कुरा गर्छौँ त्यहाँ मोर ओभर भन्छौँ, होइन इन अदर वर्ड्स भनेर लेख्न सक्छौँ, अथवा देयर फो भन्छौँ अर्को कुनै नयाँ प्याराग्राफ अथवा लास्ट प्याराग्राफ सुरु गर्दाखेरि, हो यस्ता खालका कोहरेन्स मिलाउने वर्डहरू मिलेको छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। सो अर्को छ चेक प्याराग्राफ युनिटी, हो प्याराग्राफ युनिटी छ कि छैन, हामीले भन्यौँ एउटा प्याराग्राफ हुनुको लागि चाहिँ टपिक सेन्टेन्स हुन्छ र त्यो टपिक सेन्टेन्सलाई चाहिँ पर्याप्त रूपमा चाहिँ सपोर्ट गर्ने सपोर्टिङ डिटेल अथवा अन्य सेन्टेन्सहरू हुन्छन् जसले चाहिँ हामीले दिन खोजेको मेन आइडियालाई सपोर्ट गर्छन्, हो त्यो कुरा मिलेको छ कि छैन भन्ने कुरा पनि हेर चेक गर्नुपर्ने हुन्छ फाइनली। सो चेक द ट्रान्जिसन्स अल्सो देयरफोर बिकज भन्छौँ हामी, यस्ता वर्डहरू मिलेको छ कि छैन, यिनीहरू चाहिँ प्रोपर रूपमा चाहिँ सेन्टेन्समा चाहिँ म्याच भएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। आइडियासँग चाहिँ हामीले कुनै प्याराग्राफमा हामीले कुनै राइटिङमा जब हामी ट्रान्जिसन वर्डको युज गर्छौँ तिनी लोजिकल रूपमा युज भएको छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। सो अर्को छ भी रिभाइज फर अप्रोप्रिएट युज अफ वर्ड्स एन्ड एक्सप्रेसन्स, है अब चाहिँ रिभाइज फर अप्रोप्रिएट युज अफ वर्ड एन्ड एक्सप्रेसन, हामीले रिटर्न डकुमेन्टमा युज गरेका वर्डहरू अथवा एक्सप्रेसन्सहरू चाहिँ अप्रोप्रिएट छ कि छैन, मिलेको छ कि छैन अथवा मिल्दोजुल्दो छ कि छैन भनेर हामी हेर्छौँ। त त्यहाँ के गर्छौँ भने इलिमिनेट रेडन्डन्सी, है रेडन्डन्सी भने मनलाग्दो तरिकाले आएका वर्डहरू चाहिँ त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, रेडन्डन्सी भने त्यसलाई हटाउनु पर्ने हुन्छ, कुनै बेला रिपिट हुने, कुनै बेला त्यो अनावश्यक वर्डहरू हुन्छन् त्यो वर्डहरू चाहिँ हटाउनु पर्ने हुन्छ। अनि अर्को कुरा बायस्ड ल्याङ्ग्वेज, कुनै बेला कुनै हामी के भन्छौँ रिलिजन, कुनै जेन्डर, कुनै एथनिसिटी, कुनै कास्ट, होइन तिनी त्यो खालको मान्छेलाई कुनै एउटा ब्याकग्राउन्ड, इकोनोमिकल ब्याकग्राउन्ड, कुनै एजुकेसनल ब्याकग्राउन्ड, कसैको एज, यी विविध फ्याक्टरहरूलाई चाहिँ बायस हुने खालको, पक्षपात हुने तरिकाले अथवा उनलाई पिन्च हुने तरिकाको ल्याङ्ग्वेजहरू युज भएको छ भने हामीले त्यसलाई के गर्नुपर्छ, हटाउनुपर्छ, है बायस फ्री ल्याङ्ग्वेजको चाहिँ युज गर्नुपर्छ, त्यो पनि चेक गर्नुपर्ने हुन्छ। अभोइड ल्याङ्ग्वेज अफ अफेक्टेसन, है अफेक्टेसन ल्याङ्ग्वेजलाई पनि हटाउनु पर्ने हुन्छ। ल्याङ्ग्वेज अफ अफेक्टेसन भने हाई फर्मल, एकदमै हाइली फर्मल, धेरै फर्मल पनि वर्डहरू युज गर्नु हुँदैन भन्ने हो, धेरै फर्मल ल्याङ्ग्वेज पनि युज गर्नु हुँदैन। टेक्निकल, है टेक्निकल रूपमा चाहिँ त्यो ल्याङ्ग्वेज चाहिँ धेरै टेक्निकल हुनु हुँदैन, अथवा सोही देखाउनेको तरिकाको, अरूको चाप्लुसी गर्ने तरिकाको, अथवा खुब चाहिँ फर्मल देखाएको खालको, यस्तो खालको सोही ल्याङ्ग्वेज चाहिँ युज गर्नु हुँदैन, न्युट्रल ल्याङ्ग्वेजको चाहिँ युज गर्नुपर्ने हुन्छ भन्ने कुराहरू भयो। ओके अर्को छ चेक फर सेन्टेन्स क्लियरिटी, है हामीले लेखेका सेन्टेन्सहरू, हामीले जो राइटिङ द ड्राफ्ट भन्ने स्टेजमा चाहिँ अथवा सेकेन्ड स्टेजमा लेखेका सेन्टेन्सहरू क्लियर छ कि छैन भनेर चेक गर्नु पऱ्यो। कसरी क्लियर हुन्छ भन्दा चेक द युज अफ प्यासिभ, कुनै ठाउँमा हामीले प्यासिभ युज गरेको छैन, यदि प्यासिभ छ भने एक्टिभ बनाउनु पऱ्यो। जेनरल रूपमा चाहिँ सेन्टेन्स क्लियर कति बेला हुन्छ भने जब हामी एक्टिभ सेन्टेन्सहरू लेख्छौँ अथवा एक्टिभ भोइसमा लेख्छौँ भन्ने हो, प्यासिभ सेन्टेन्सलाई चाहिँ हटाएर हामीले युज गर्नु। चेक फल्टी प्यारालल्स,
कुनै बेला प्यारलहरू चाहिँ फल्टी हुन्छ, ग्रामेटिकल रूपमा करेक्ट नमिल्ने खालको चाहिँ प्यारलहरू युज हुन्छन्, त्यसलाई चाहिँ हामी हटाउनु पर्ने हुन्छ अथवा त्योसँग मिल्दोजुल्दो लेख्नुपर्ने हुन्छ। कुनै ठाउँमा लेख्दै जाँदाखेरि भब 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 लेखेको छ, नाउन लेखिन्छ हो, कुनै ठाउँमा नाउन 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 लेखेको छ, भब लेखेला हो, यस्तो प्यारललाई चाहिँ हामीले हटाएर चाहिँ एउटै किसिमको, यदि भब छ भने भब भब मात्रै अथवा नाउन छ भने नाउन नाउन मात्रै बनाएर लेख्नुपर्ने हुन्छ प्यारल भने। ओके, चेक द युज अफ स्टेट भब्स, है, स्टेट भबहरूको सट्टामा हामीले सकेसम्म एक्सन भबहरूको युज गर्नुपर्छ भन्ने कुरा हो यहाँ चाहिँ, है। एक्सन भबले के गर्छ, सेन्टेन्सलाई क्लियर बनाउँछ, म्यासेजलाई चाहिँ क्लियरिटी दिन्छ। ओके, नेक्स्ट पोइन्ट छ लुक फर कमन सेन्टेन्स एरर्स, जेनरल रूपमा चाहिँ सेन्टेन्समा धेरै किसिमको एररहरू हुनसक्छन्, त्यो कमन सेन्टेन्स एररलाई चाहिँ हामी हेर्छौँ। चेक फर सेन्टेन्स फ्रेगमेन्ट्स, है, सेन्टेन्स फ्रेगमेन्ट्सहरू हेर्छौँ हामी। अर्को छ चेक फर रनअन सेन्टेन्सेस, रनअन सेन्टेन्स भने त्यो नमिलेको सेन्टेन्सहरू कुनै कुराहरू त्यो हेर्छौँ। एन्ड चेक फर मिसप्लेस मोडिफायर्स हो, कुनै बेला मोडिफायरहरू चाहिँ जुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा नहुनसक्छ, यी कुराहरू पनि हेर्छौँ। अर्को छ फाइनली प्रुफ रिड द डकुमेन्ट केयरफुली, हो, फाइनली फेरि हामीले लास्टमा चाहिँ एकचोटि के गर्छौँ, प्रुफ रिड गर्छौँ। त्यो प्रुफ रिड भन्दा के पर्छ भन्दा अप्रोप्रिएट फर्मेट, है, जस्तो हामीले टाइप गर्दाखेरि कुन फर्मेटमा युज गर्ने, होइन, त्यो फर्मेटहरू मिलेको छ कि छैन, जस्तो कि बिब्लियोग्राफी युज प्रयोग गर्दाखेरि फर्मेटहरू मिलाउनु पर्ने हुन्छ, त्यो फर्मेट मिलेको छ कि छैन त्यो हेर्छौँ। अर्को छ हेडिङ स्पेसिङ फन्ट्स, हो, हेडिङ चाहिँ राख्दाखेरि कतिवटा हेडिङ बनाउने, हेडिङमा चाहिँ कस्तो खालको चाहिँ जस्तो फन्ट साइज कति हुने, कुन फन्टको युज गर्ने, कति स्पेसिङ राख्ने भन्ने कुरा पनि चेक गर्नुपर्ने हुन्छ। पन्चुएसनको कुरा छँदैछ, होइन, यो पन्चुएसन पनि हामीले चेक गर्नु पऱ्यो। अर्को छ एक्युरेसी अफ वेब युआरएल्स अर बिब्लियोग्राफी, बिब्लियोग्राफी राख्दाखेरि कुनै बेला हामी युआरएल राख्छौँ, इन्टरनेट बेस चाहिँ डकुमेन्टबाट हामीले केही कुरा ल्याएको छ भने त्यति बेला त्यसलाई चाहिँ के गर्नु, एक्युरेट छ कि छैन, त्यो भोलि कुनै मान्छेले हेरेर चाहिँ सर्च गर्दाखेरि त्यो मिल्छ कि मिल्दैन भन्ने कुरा, अथवा बिब्लियोग्राफी राख्दाखेरि पनि त्यसको पनि एउटा फर्मेट हुन्छ, त्यो फर्मेट चाहिँ एमएलए अथवा एफएफएफ फर्मेटहरूमध्ये कुन फर्मेट राख्नुपर्ने त्यो अनुसार मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ। यति भयो भने हामीले के गर्छौँ, एउटा रिटर्न डकुमेन्टलाई चाहिँ रिभाइज गरेको भन्ने हुन्छ, अथवा रिभाइजिङ द ड्राफ्ट हुन्छ। ओके, यो भिडियो सँगसँगै हाम्रो द राइटिङ प्रोसेस भन्ने टपिक र त्योसँग रिलेटेड तिनवटा स्टेजहरू, प्री राइटिङ अर प्लानिङ स्टेज, राइटिङ द ड्राफ्ट सेकेन्ड स्टेज र लास्ट स्टेज चाहिँ रिभाइजिङ द ड्राफ्ट भन्ने स्टेज यहीँ सकिन्छ। फेरि अर्को नयाँ टपिकमा हामी फेरि सलफल गर्छौँ। थ्याङ्क यू भेरी मच।